ठुलो हुने होइन हात्तीको जस्तो हुने भन्ने बुझौँ यो परजीवीबाट हुने रोग हो खास गरी चाहिँ र फाइलेरिया हामीले भन्छौँ यसलाई नाम त्यो हात्तीपाइले भने तापनि र यो कस्तो हुन्छ भन्दाखेरि चाहिँ धेरैभन्दा धेरै मान्छेलाई सङ्क्रमण गरेको हुन्छ तर अधिकांश समय यसले लक्षण देखाउँदैन र लक्षणै विहीन तरिकाले धेरै मान्छेहरू आफ्नो जीवन पनि व्यतीत गरेका हुन्छ र त्यसको लागि चाहिँ क्युलेक्स नामक लामखुट्टे जसरी हामीले यो डेङ्गीमा एडिस भन्छौँ हुन त एडिसको पनि रोल छ यसमा भनिन्छ तर क्युलेक्स जातको लामखुट्टेको अझ बढी चर्चा हुन्छ यसमा यसले चाहिँ अब सार्ने हो खास गरी चाहिँ जुन फाइलेरियाको जुन परजीवी नै भन्छ प्यारासाइट त्यसले जुन एउटा बच्चा एक प्रकारले बच्चा भनौँ न त्यसको माइक्रोफाइलेरिया भन्छ त्यो चाहिँ रगतमा घुमिरहेको हुन्छ लामखुट्टेर त्यो टोक्छ लिन्छ रगतमा अर्को व्यक्तिलाई गएर सार्छ र यसरी चाहिँ यो फैलिने हो खास गरी र यसलाई चाहिँ अब नेपाल सरकारले लामो समय भयो होला सायद यसलाई निवाकरण गर्नको लागि चाहिँ प्रयत्नशील भएको देख्छु र त्यसको लागि चाहिँ विशेष गरेर एउटा औषधि छ डिइसी भन्छौँ हामीले डिथाइल कार्बामाइसिन भन्छौँ हामीले त्यो औषधिको प्रयोग भरपूर मात्रामा गरिन्छ अल्बेन्डाजोल सँगसँगै दिन्छ र यसले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ अब थप नफैलियोस् भन्नलाई किन भन्दा अघि मैले भने चाहिँ माइक्रोफाइलेरियालाई बढी यसले चाहिँ लक्षित गरेर खत्तम गराउने हो र त्यो नभएपछि लामखुट्टेले रगत तान्दाखेरि उसकोमा लाग्ने कुरै भएन र त्यसले अर्को ठाउँ फैलाउने कुरै भएन यसको एउटा मुख्य लक्ष्य भनेको त्यो पनि हो र यो चाहिँ अब नेपालका विभिन्न ठाउँहरूमा चाहिँ देखिन्छ र कतिपय ठाउँहरूमा अब आजकल कपडाले गर्दाखेरि थाहा त हुँदैन यो चाहिँ सोसियल स्टिग्मा पनि भन्छ अलिकति सामाजिक रूपमा हेरेको दृष्टिले हेर्ने डिसफिगरेसन भनेको अब शारीरिक रूपमा अलिकति फरक देखिने भएको हुने मान्छेहरू चाहिँ उसलाई अलिकति हेप्ने उसलाई अलिकति यो मनस्थितिहरू एकदमै गिर्ने खालको नै हुन्छ त्यो उसको शरीरको कारणले गर्दाखेरि खास गरी खुट्टाहरू कहिलेकाहीँ अब हाइड्रोसिलहरू हुने अन्डकोषहरू सुनिने हात पाखुराहरू होइन अनि महिलाहरूमा छातीहरूको यो समस्याहरू चाहिँ देखिन्छ तर त्यो अलिक पछाडि हो र सरस्वती भन्नुपर्दाखेरि चाहिँ हात्तीपाइले भन्ने बित्तिकै हाम्रो जुन एउटा मनस्थितिमा एउटा मनस्पतलमा जुन एउटा नक्सा देखिन्छ त्यो नै हो र फेरि पनि भन्छु धेरै जसो मानिसमा चाहिँ यो लक्षण देखिनै पर्छ भन्ने जरुरी छैन तर उसले सार्न सक्छ भनेको उसले सार्ने त होइन लामखुट्टे मार्फत अरूलाई सार्न सक्छ त्यसले गर्दाखेरि जहाँ चाहिँ हात्तीपाइलेको एउटा भनौँ न जहाँ बढी मात्रामा हात्तीपाइले देखेको छ त्यो ठाउँमा चाहिँ यो डिइसी भन्ने जुन एउटा औषधि हरेकचोटि हामीले वर्षैपछि जुन एउटा अभियानको रूपमा लग्छौँ त्यो चाहिँ लग्नुको कारण चाहिँ त्यसरी बुझ्दा हुन्छ खासमा औषधि खान त पर्छ नि होइन प्रश्न एकदमै सान्दर्भिक जोड्नु भयो मलाई अहिले पनि याद छ म कुनै समयमा विभागको नजिकै एकजना साथीले मलाई भनेको थियो डाक्टर साहब एक ठाउँबाट एकदमै राति 12 बजे फोन आयो अनि मलाई त घुमाएँ औषधि खाएर के हो यो भनेर डाइरेक्ट फोन आएको थियो मैले उठाएको थिएँ होइन यो कहिलेकाहीँ हुन्छ तपाईँलाई भएन मलाई मात्र होइन गाउँै घुमाएको छ भनेर भन्थ्यो होइन मैले यो भन्न के खोजिरहेको छु भन्दाखेरि यो जुन औषधि छ त्यो औषधि चाहिँ यदि तपाईँ हाम्रो शरीरमा त्यो जुन फाइलेरिया रहेछ जुन चाहिँ अब लक्षणको रूपमा नदेख्न सक्छ यदि रहेछ भने तपाईँ हामीलाई अलिक बान्ता हुनसक्ने होइन अब शरीर अलिक घुमाउन सक्ने हुनसक्ने सम्भावना हुन्छ र मलाई जहाँसम्म लाग्छ कसैलाई त्यो भएछ भने चाहिँ सम्भवतः उसले चाहिँ मलाई म सही समयमा चाहिँ औषधि खान पाएको रहेछ भनेर अलिकति सोच्दा राम्रो हुन्थ्यो कि यसलाई अलिकति पोजिटिभ रूपमा हामीले सोच्दाखेरि भने यसले यो 50 वर्षदेखि चलिआएको औषधि हो यो कुनै नौलो नयाँ र ट्रायल गरेको औषधि होइन त्यसले गर्दाखेरि यसमा हात्तिनुपर्ने छैन तर नेपाल सरकारले चाहिँ यो अवस्थाका बिरामीलाई चाहिँ नदिने भनेर एउटा छुट्याएको छ त्यो चाहिँ अब तपाईँले हेर्नु होला होइन होइन भने चाहिँ तपाईँ खानाको लायक छ तपाईँलाई त्यो क्याटेगोरीमा तपाईँ पर्नुहुन्न भने चाहिँ खानुपर्छ भन्ने मैले यति भन्दै गर्दाखेरि चाहिँ एउटा तितो सत्य भन्नुपर्छ सहरमा या जहाँ शिक्षित छ त्यहाँ नै सबैभन्दा कम औषधि चाहिँ लिन होइन त्यति इच्छुक नहुँदो रहेछ भन्ने कुरा अनुसन्धानले देखाएको देख्छु मैले काठमाडौँको विभिन्न ठाउँहरूमा गरेको अनुसन्धान मैले अनुसन्धान प्रकाशित लेखमा पनि मैले पढेको थिएँ त्यो छ तर त्यसलाई चाहिँ अब अलिक बुझ्ने तरिकाले चाहिँ हामीले यो औषधि किन आवश्यक छ र यस्तो देखियो भने के हो यसले कति के कस्तो अवस्था सिर्जना गर्छ भनेर चाहिँ बुझाउन हामीले अलिकति नपुगेको हो कि भन्ने लाग्छ तर यति भन्दै गर्दा मैले फेरि पनि भने अब जहाँ शिक्षित वर्ग छ त्यहाँ पनि
यसको एउटा ठुलो चुनौती चाहिँ छ भन्ने कुरा चाहिँ देखिन्छ यो यो मलाई जस्तो लाग्छ विभिन्न अब सामाजिक सञ्जालहरूमा त धेरै कुराहरू निक्लिन्छ त्यो धेरै हेरेर पनि होला जुन मलाई अहिले पनि याद छ कोभिडको बेलामा पनि त्यस्तै हुन्थ्यो यो खालको चाहिँ एउटा सायद जानकारी यसरी गइरहेको हुनाले पनि समस्या भएको होला भन्ने लाग्छ तर त्यो खाँदैमा त्यो अप्ठ्यारो भर्खर नयाँ ल्याएको चाहिँ औषधि होइन यो चाहिँ तपाईँहरू 50 वर्षदेखि प्रयोग गरेको औषधि हो त्यसले गर्दाखेरि यसमा निसङ्कोच प्रयोग गर्न सकिन्छ भन्दा केही फरक नपर्ला खासमा यो औषधि खाइसकेपछि चाहिँ के कस्ता स्वास्थ्य समस्याहरू देखिन्छन् अनि त्यो औषधिले गर्दाखेरि जुन स्वास्थ्य समस्याहरू आएको छ त्यो चाहिँ बिस्तारै आफै हराएर जान्छ अथवा त्यसको पनि अर्को केही औषधि खानुपर्छ होइन त्यो त अब लक्षणमा आधारित औषधि नै बढी हुन्छ अब धेरैले बान्ता भयो एकदम चक्कर लाग्यो भन्ने कुराहरू बढी मात्रामा गर्नुहुन्छ त्यो केही समय हुन्छ र मैले अघि भनिहालेँ उहाँको शरीरमा यदि जीवाणु छ भनौँ फाइलेरियाको होइन परजीवी छ भन्यो भने अब त्यो सम्भावना झन् बढेर जान्छ भन्ने हो हरेक औषधिको केही न केही सानोतिनो साइड इफेक्ट हुन्छ त्यसले गर्दा सिटामोल खाँदा पनि साइड इफेक्ट हुने हो त्यो खालि हामीले ध्यान नदिएको मात्र हो र यो त अब एउटा तपाईँको जिउँदे मार्ने रोग भन्छु मैले अर्को भाषामा भन्दा जिउँदे मार्ने यो मानेमा कि तपाईँ त्यस्तो खुट्टा लिएर होइन तपाईँ कहीँ जान पनि सक्नुहुन्न अहिले अलिकति लुगाले छोपिएला होइन तर पनि तपाईँ खुल्ला रूपमा हिँड्न सक्नुहुन्न मैले धेरै देखेको छु सायद केही वर्ष अगाडि त झन्डै आधा एक दर्जनको हारमा नै बिरामीहरू देखेको थिएँ एकपटक तपाईँलाई यो समस्या आयो भने तपाईँ पहिला जस्तो पूर्ववत रूपमा तपाईँको खुट्टा हुँदैन त्यसले गर्दाखेरि चाहिँ यति कुरा चाहिँ याद गर्नुपर्छ र त्यसले के गर्छ भन्दाखेरि चाहिँ सम्भवतः मारि पनि नहाल्ला तर मैले यो भनेको चाहिँ जिउँदै मार्छ यो मानेमा कि तपाईँलाई सोसियल स्टिग्मा भन्ने जुन एउटा शब्द प्रयोग गरिन्छ समाजमा हेरेको दृष्टिले नि अलिकति फरक तरिकाले व्यवहार गर्ने त्यो अवस्था चाहिँ सिर्जना हुन्छ जसले गर्दा तपाईँ एकदम मनोबल चाहिँ एकदम गिर्न सक्छ त्यो आफैलाई पनि खुट्टाको बोझले गर्दा त्यो त छँदैछ त्यो त छँदैछ त्यो त्यो आफ्नो ठाउँमा छँदैछ त्यो बाहेक तपाईँलाई बाहिरी मान्छेले हेर्ने जुन अवस्था छ नि त्यो त्यसले अझ बढी पीडा दिन्छ जस्तो लाग्छ है मलाई चाहिँ यो रोग लागेको जस्तै विभिन्न रोगहरू सर्छ भन्छन् यो तपाईँले अघि पनि भन्नुभयो लामखुट्टेले टोकेर अर्को व्यक्तिमा सर्यो सार्यो भनेदेखि सार्न सर्न सक्छ भनेर सर्ने चाहिँ त्यसरी नै हो यतिकै बसेर सर्ने चाहिँ होइन त्यसले गर्दाखेरि लामखुट्टे हाम्रोलाई एउटा किटजन्य रोग अन्तर्गत पर्ने भनौँ यो लामखुट्टेले सार्ने भएको हुनाले हामी लामखुट्टेबाट बच्नु पऱ्यो र अब लामखुट्टेबाटै बच्नलाई साह्रै गाह्रो अवस्था रहेछ भन्ने कुरा डेङ्गु पनि देखिसक्यो होइन त्यो कारणले गर्दा औषधि यदि खायो भने जस्तो एबिसिडी चारजना छ र एलाई चाहिँ यदि केही गरी यो हात्तीपाइलेको परजीवी रहेछ भन्यो भने उसले त्यो औषधि चारजनामा चारैजनामा नहोला तर उसले त्यो औषधि खायो भने उसको शरीरमा उसको जुन एउटा जुन परजीवी भनौँ सानो माइक्रोफाइलेरिया जुन छ शरीरमा निक्लिन्छ त्यो उसले लिन पाएन लामखुट्टेले अनि त्यो लामखुट्टेले लिन पाएपछि उसले टोक्न त टोक्छ उसले कोसिस त गर्ला तर बिसिडीले त कोसिस त गर्छ तर टोकाइ रोक्नलाई साह्रै गाह्रो अनि त्यो लामखुट्टेले त्यहाँबाट सोट नै नपाएपछि त फैलिन सक्ने सम्भावना रहेन र सामान्यतया 6-8 वर्षसम्म बाँच्छ भन्छ तपाईँले सुन्नुभयो होला झन्डै 6-8 वर्षे यो प्रोग्रामहरू हुन्छ त्यो भनेको त्यति जेलसम्म त्यसको चाहिँ त्यो जुन लाखौँ जुन एउटा माइक्रोफाइलेरिया जुन निक्लिन्छ त्यसलाई हामीले कन्ट्रोल मात्र गर्न सक्यो भने त त्यो परजीवीको त यसै पनि समाप्त भएर जान्छ त्यसपछि चाहिँ ऊबाट सर्ने सम्भावना रहँदैन आयुसँग चाहिँ अलिक सम्बन्धित छ भन्दा फरक नपर्ने यसको मतलब हात्तीपाइले भइहाल्यो भनेदेखि यसको उपचार सम्भव छैन त्यस कारण पनि सरकारले चलाउने जुन यो अभियान छ त्यसमा औषधि खानु नै उपयुक्त हुन्छ त्यो त्यो गर्यो भने चाहिँ कमसेकम थप मानिसहरूमा चाहिँ प्रसारण हुन पाउँदैन र पछि यस्तो अवस्था नआओस् जसमा चाहिँ आफू आफ्नो त जिउ भारिने होला त्योभन्दा ठुलो पीडा भनेको चाहिँ आफू समुदायमा भिज्न एकदम गाह्रो हुने अवस्था सिर्जना नहोस् भन्ने हो